सबैजनालाई नमस्ते हैन। यो भिडियो चाहिँ मलाई बनाउन मन लाग्थेन, तर मलाई बनाउन मन लाग्यो। एकजना सिस्टर जो क्यान्सर भएर अहिले बित्नु भयो, उहाँको नाम चाहिँ अहिले मलाई थाहा भएन, तर जुन सिस्टर अहिले बित्नु भयो हैन, उहाँ यहाँ विदेशबाट नेपाल जानुभएको रहेछ र उहाँलाई पाटेघरको क्यान्सर भएर बित्नु भएको रहेछ र उहाँले युट्युबमा हैन मिडियामा उहाँले सहयोग माग्नु भएको थियो। अनि उहाँ मन हुनेहरूले सबैले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। र मलाई चाहिँ चित्त दुखेको चाहिँ के कुरा भन्दाखेरि जुन कमेन्ट गर्नेहरू देखेर हैन, यो घटिया सोच भएको हुन्छ नि मान्छेहरू, घटिया सोच हैन, त्यस्तोहरूलाई सम्झाएर पनि के गर्नु र हैन। त्यही पनि मलाई त्यो कमेन्टहरूमा चाहिँ यस्तो, उहाँले जब उहाँ अहिले बितेर जानुभयो हैन सिस्टर, तर उहाँको जुन जिउँदै हुँदैन उहाँको जुन सहयोगको अपिलमा चाहिँ जुन कमेन्ट गर्नुभएको थियो हैन, विदेशमा बङ्गाली पाकिस्तानीहरूसँग सुतेर पाटेघरको क्यान्सर भएर यहाँ नेपालमा आएको सहयोग मागेको रे। अनि विदेशमा पाकिस्तानी बङ्गालीले यस्तो गरेर क्यान्सर भएको रे, उस्तो रे हैन। हुन त सामाजिक सञ्जालमा एउटा कसरी बोल्नुपर्छ भनेर थाहा नहुने मान्छेहरूले किन मोबाइल चलाउनु, किन सामाजिक सञ्जाल चलाउनु हैन, अरूको चरित्र हत्या गर्नले किन। एउटा दिमाग लगाएर सोच्नु, दिमाग लगाएर। हाम्रा पहिला पुराना जति पनि हुनुहुन्थ्यो हैन वृद्धहरू, उहाँहरू पनि कोही पाटेघर के अरे क्यान्सर भएर बित्नु भयो र कसैले होला गाउँघरमा पनि नेपालमा पनि होला। सबैलाई त्यही नजरले हेर्नु हुँदैन क्या। विदेश गएको मान्छेहरूले त्यो के अरे बङ्गाली पाकिस्तानीहरूसँग लागेर यस्तो भयो भनेर तपाईँहरू लास लाग्थ्यो कि नेपालमा बसेर त्यो क्यान्सर लागेकोहरूलाई पनि के बङ्गाली पाकिस्तानीले गएर नै त्यस्तो गरेर क्यान्सर भएको। मान्छेको दिमाग हुँदैन, अलिकति दिमाग हुनुपर्छ के। भन्न पाएपछि जे पनि भनिदिने के, बोल्न पाएपछि जे पनि ल्याउनु, यो दिमागमा सोच्नुपर्छ के। भोलिको दिनमा यो कमेन्ट गर्नेहरूको लागि मात्रै, नराम्रो कमेन्ट गर्नेहरूको लागि मात्रै, भोलिको दिनमा तपाईँको आमा अथवा तपाईँको श्रीमती अथवा तपाईँको छोरीलाई पनि क्यान्सर लाग्यो भने तपाईँले के त बङ्गालीसँग पाकिस्तानीसँग सुतेर त यस्तो भएको भनेर तपाईँहरूले भन्नुहुन्छ। अलिकति मान्छे जब बिरामी हुन्छ, जब उसलाई भनेको आफन्तको साथ अथवा सामाजिक सञ्जालमा आएपछि कसैले साथ सपोर्ट गरोस् भनेर सामाजिक सञ्जालमा आउने हो सहयोगको लागि होइन। त्यो सहयोग उहाँले माग्दाखेरि पनि बरु दिनु मन नलाग भयो, नदेख भयो हुन्थ्यो, किन त्यस्तो नराम्रो कमेन्ट गर्नुभएको होइन। मलाई चाहिँ एकदम चित्त दुखेको त्यो कुरामा। र तपाईँहरू जति पनि हुनुहुन्छ, मलाई लाग्छ कि त्यस्तो शब्दहरू नबोलिदिनु होला होइन। एउटा त्यस्तरी नै हिँडेको छ होइन, तपाईँहरूले आँखाले देख्नु भएको छ, त्यो केटी तपाईँहरूले देखेको केटी सेम त्यो केटी त्यसरी नै भएर हिँडेको छ भने त्यो केटीलाई भन्न चाहिँ सुहाउँछ है, ल त यसरी हिँडेको थिइस्, मसँग प्रुफ छ भनेर तपाईँहरूले प्रुफ सुत्दै त्यसलाई भन्न सक्नुहुन्छ। तर कोही सामाजिक सञ्जालमा तपाईँले नचिनेको मान्छे सामाजिक सञ्जाल तपाईँसँग सहयोग मागेछ होइन, सहयोग मागेको छ, उसले बिरामी भएर ऊ अन्तिम स्थितिमा पुगेको छैन, त्यो मान्छेले तपाईँले नचिनेको मान्छेलाई पनि बङ्गाली पाकिस्तानीसँग सुतेर यस्तो भयो भनेर उसको चरित्रमाथि औँला उठाउनु अलिकति लाज लागेन। म त यति प्रार्थना गर्छु त्यस्तो मान्छेहरूको लागि के, जसले नदेख्दा पनि त्यो मान्छे गलत छैन भनेर नदेख्दा पनि त्यो मान्छेलाई, जो त्यो मान्छेको चरित्र हत्या गर्छ, त्यसको परिवारमा पनि त्यस्तै होस् होइन। जसरी उसले बोलेको छ, जुन शब्दहरू बोलेको छ, त्यो मान्छे पनि त्यसरी नै होस्। अर्काको चरित्र हत्या गर्नु भनेको महापाप हो के हो। तपाईँले आँखाले देखेर प्रुफ छ तपाईँसँग, तपाईँले खुद देखेको छ, त्यो केटी त्यो पाकिस्तानीसँग हिँडेको, त्यो केटी बङ्गालीसँग हिँडेको प्रुफ छ भने ओके, त्यो प्रुफले भन्नुपर्छ, ल यो प्रुफ छ मसँग त हिँडेको भने देखाउन सक्नु पऱ्यो के। त्यत्तिकै त्यो अरूले यो त्यो भन्दै मैले पनि यस्तो भन्यो भने राम्रो हुन्छ भनेर त्यो कमेन्ट गर्ने होइन के। त्यस्तोहरूले त थुक्छु म, थाहा छ, त्यस्तो कुकुर हो क्या, कुकुर। किनभने धेरै गाली गर्न मन लाग्छ होइन, धेरै गाली गर्न मन लाग्छ त्यस्तोहरूलाई। तर मेरो बाबा आमाले संस्कार दिनुभएको छ के, थुक्न पनि यस्तो थुक्छ नि, त्यो थुकलाई पनि त्यस्तो मान्छेहरूको लागि खेर नफाल्नु भन्छ के, थाहा छ।
ओके, यो मेरो भिडियो यही हो। मेरो कुराले चित्त बुझेन भने आई एम सरी।